उपस्थित आमा बुवा दाजुभाइ बहिनीहरु यो खुल्ला मञ्चबाट आएका नेताहरुले यो देशमा ठूलो परिवर्तन दिनुभएको छ हो आजका दिनमा आफैले ल्याएको परिवर्तनको रगत पसिना आफैले चुस्नु भयो र मात्रै हो तर धन्यवादको पात्र पनि उहाँहरु हुनुहुन्छ परिवर्तनका लागि उहाँहरुलाई हामी धन्यवाद दिन सक्दछौ आज मन ठूलो पारेर हृदय ठूलो पारेर विशाल मनले यो विशाल सभामा हाम्रा लागि हाम्रा पुस्ताका लागि विभिन्न कालखण्डमा लडेर राजनीतिक परिवर्तन ल्याइदिनु हुने सम्पूर्ण अघिल्ला बुवा पुस्ताहरूलाई धन्यवाद दिन चाहन्छु म यही मञ्चबाट जहाँबाट उहाँहरूले ललकारेर परिवर्तनको सङ्घनाद गर्नुभएको थियो तर हाम्रो दुःख यति हो कि यहाँ गरेको बाचा सत्तामा पुगेर कुर्सीमा पुगेर बिर्सनुभयो यति मात्र दुःख लागेको हामीलाई तपाईँहरूको इतिहाससँग हामीले लज्जित हुनु केही पनि पर्दैन तर वर्तमान यति घिनलाग्दो हो कि भविष्यको कल्पना गर्दा पनि हाम्रो सातो जाने भयो त्यस कारणले टेलिभिजनको स्क्रिनमा नै रमाएको मान्छे म त्यो स्क्रिनमा हटाउन सकिनँ र तपाईँहरूको साथ समर्थनको लागि त्यो पोखर सफा गर्नको लागि आएको छु दुई खेल र मेरो एउटा गजबको सम्बन्ध छ जुनी खेल र मेरो एउटा गजबको सम्बन्ध छ विवाद र चर्चा दुईटै दिएको छ मलाई जुनी खेलले मैले लाज नपचेका नपचाराहरूलाई भनेको थिएँ मैले लाज नपचेकाहरूलाई भनेको तर लाज नपचेकाहरूले आफ्नो लाज अझै पनि नपचाई नपचाई व्यक्तिलाई निरन्तरता प्रदान गरे मैले लाज नपचेको भनेर यसरी भनेको होइन टेलिभिजनमा सभ्य शिष्ट मिठो कर्णप्रिय आवाज र दुई चार शब्द नजानेको मान्छे म होइन त्यति ठुलो विद्वान त होइन तर मिठा चिल्ला कुरा गरेर दङ्ग पार्न नजान्ने पनि होइन तर सब जनता कोभिडको महामारीमा मरिरहेका थिए त्यति बेला जनता बचाउने औषधिमा पनि कमिसन खाएपछि म बाध्य भएर भन्न बाध्य भएको छु हो टुरी खेलका विषयमा मैले त्यही भनेको हो अब टुरी खेलका विषयमा टेलिभिजनबाट भनेको त्यो किकलाई मैले अब भोटमा बदल्ने निर्णय गरेको छु त्यो कि भनेको मङ्सिर चारमा तपाईँले खसाल्ने मत हो त्यसैलाई अब म किकमा परिणत गरेर आफ्नो त्यो भनाइ सच्याउन यहाँ टुरी खेलमा खुला मञ्चमा उभिएको छु कि अब लाज नपचेका नगचाहरूलाई एक एकजनालाई आउने मङ्सिर चार गते मतदान मार्फत विदा गर्नुपर्ने भएको छ आज बाघको मुख हेर्ने दिन मलाई धेरैले भन्नुहुन्छ अघिल्ला पुस्तालाई गाली गरेर मात्र हुन्छ आफ्ना कुराहरू गर न आफ्ना भिजन ल्याउ न गर्न के खोजेको त्यो भन न के हो तिमीहरूको राजनीतिक एजेन्डा के राजनीति गर्न खोजेको त्यो भन न राजनीति सिक न भनेर मलाई धेरैले भन्नुहुन्छ म भन्छु म राजनीति सिक्दिनँ मलाई यो राजनीति सिक्नु नै छैन पानी झमझम परेको बेलामा पिच गरिरहेको छ सरकारका निकायहरू आँखा बन्द गरेका छन् पानी पर्दा पिच गर्नुहुन्न भन्ने कुरा जान्नका लागि राजनीति जान्नु पर्दैन म त्यो राजनीति सिक्दिनँ मलाई त्यो राजनीति सिक्नु छैन आज देशका अस्पतालहरूको सुधार गर्नु पर्यो भने कोही अगाडि बढ्दैन तर उपकरण किन्नु पर्यो भने सबै अगाडि बढ्छन् एक एक मान्छेलाई थाहा छ कि यो देशलाई कङ्गाल एक एक ककसले गरेका छन् थाहा पाउँदा पाउँदै पनि कोही पनि बोल्दैन कोही चुक्क बोल्दैन बाहरू भएका छन् बाहरूलाई सम्मान गर्ने मान्छेहरू छन् बाहरू अगाडि बढ्दैनन् तर अब समय परिवर्तन भएको छ म सबै बाहरूलाई आज बाको मुख हेर्ने दिनमा ससम्मान एउटा सन्देश दिन चाहन्छु पछाडि बा भएका तिन बा केटी बा देउबा नानीका बा पछाडि बा भएकाहरूलाई ससम्मान विदा गरौँ किनकि अगाडि बा भएकाहरू डोजर लिएर निस्किसके अब पछाडि बा भएकाहरूलाई ससम्मान सम्मानसहित विदा जनताले गर्नुपर्ने हुन्छ उहाँले दिनुभएको योगदानका लागि हामीले सामान्य कुरा मानेका हौँ मलाई राजनीति जान्नु छैन भने यसर्थमा भनेको कि राजनीतिका ती घिनलाग्दा दाउपेचहरू जान्न छैन भनेको हो हामीलाई तिनीहरूको विचार के हो आदर्श के हो सिद्धान्त के हो दर्शन के हो भनेर भनिन्छ सबैभन्दा पहिला हामी यही सुन्न चाहन्छौँ कि नेपालका राजनीतिक दलहरूले आफ्नो घोषणा पत्रमा आफ्नो विधानमा बोलेर मैले लेखेर भनेका छन् कि यसो यसो गर्छौँ भनेर अनि हरेक चुनावमा जनतालाई लेखेर भनेका छन्
लेखेर लिखितम रूपमा कि यो गर्छौ यो गर्छौ यो गर्छौ यो गर्छौ यो गर्छौ जनताले लेखेर गरिएको सभाचा रगत बगाएर ल्याइएको नेपालको संविधानले लिखितम रूपमा एउटा वाचा गरेको छ हो त्यही वाचा पूरा गर्न जान्दछौ भनेर हामी राजनीतिमा आएका हौ अरु राजनीति नजाने पनि त्यही वाचा पूरा गर्नका लागि हामी राजनीतिमा आएका छौ त मलाई विश्वास छ हामी यो राजनीतिक यात्रामा राजनीति नजान्दा नजान्दै जनसरकारका विषयहरूलाई साथ लिएर अगाडि जानेछौँ अब यहाँ के राजनीति सिकौँ हामीले जहाँ सहरमा एउटा सडकमा बत्ती बलेपछि राष्ट्रिय समाचार भन्छ हामी त्यति दरिद्र भयौँ आज सडकमा एउटा बत्ती बल्यो भने एउटा ट्राफिक लाइट बल्दा राष्ट्रिय समाचार बन्ने गरी दरिद्र बनाइएको छ हामीलाई अनि नयाँ पुस्ताले तपाईँहरूबाट भएन भन्दा राजनीति सिकेर आऊ तिमीहरूको दर्शन के हो भनेर भनिएको छ एउटा भ्रष्टाचारी समाउनु पर्यो भने ठाउँ ठाउँको जग हल्लिन्छ अहिले एउटा आधिरो जनताको छोरो डोजर बोकेर निस्किएको छ अनि उसलाई भनिएको छ कानुनका छिद्राहरूभित्र छिरेर न्यायालयसम्म पहुँच भएका मान्छेहरूले दुई मिनट मात्र समय पाएछन् भने अदालत पुगेर त्यो पृथ्वीलाई निरन्तरता दिनेछन् त्यो बुझेको छोरो डोजर लिएर यसै निस्किएको छैन तपाईँले बुझ्ने भाषा बोल्दै टेलिभिजनबाट राजनीतिमा आएको हुनाले तपाईँले बुझ्ने भाषामा नै बुझाउन चाहन्छु हामीले राजनीति कुन अर्थमा अगाडि बढाउने भन्ने कुराको निर्णय गरिसकेका छौँ आज राजनीतिक दलका विभिन्न भातृ सङ्गठनहरू राज्य कोषको दोहन गर्ने ठाउँ बनेका छन् यसलाई बुझेर हामीले राजनीतिमा भातृ सङ्गठनहरूलाई बन्द गरिदियौँ त्यही भएर हामीलाई राजनीति जानेका छैनन् भनिएको छ हामीलाई जान्नु छैन राज्यको ढुकुटी लुछेर लुटेर आफन्त र कार्यकर्तालाई पोस्ने राजनीति हामी बाँचुन् जेल गर्दैनौँ कहिले पनि गर्दैनौँ म यो वाचा यहाँसँग गर्न चाहन्छु आज विभिन्न दलका भातृ सङ्गठनहरू खडा गरेर विभिन्न ठाउँहरू खडा गरेर आफ्नो दलका दोस्रो तेस्रो चार चौथो पाँचौँ तहका नेताहरूलाई व्यवस्थापन गर्नको निमित्त मात्रै राजनीतिक दल खोलिएको छ त्यो पैसा यी सम्पूर्ण कार्यकर्ताहरूलाई पाल्ने जागिर दिने त्यो पैसा कहाँबाट आउँछ त्यो पैसा उनीहरूको व्यक्तिगत सम्पत्तिबाट गएको छैन त्यो पैसा तपाईँले हामीले दुःख गरेर काम गरेको ट्याक्सको पैसा गएको छ र त्यो पैसाबाट राज्य कोष दोहन गरेर आफ्ना दलका कार्यकर्ताहरू पालिएका छन् हामीले त्यसलाई बन्देज गऱ्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा अघि श्रद्धेय मदन राईज्यूले भन्नुभयो जस्तो एउटा पनि मान्छेले झोला बोक्नु पर्दैन हामीसँग कार्यकर्ता छैनन् हो शुभचिन्तक छन् तपाईँ जस्ता शुभचिन्तक जसले पानीको एउटा घुटको पनि नपिइकन आज परिवर्तनको लागि आउनु भएको छ नि तपाईँको बलमा राजनीति गर्दैछौँ हामी तपाईँको आरमा तपाईँको भारमा निस्किएको छौँ हामी न बसका बस पठाएर तपाईँलाई ल्याउने र पुर्याउने व्यवस्था गर्न सक्छौँ न मासु दिन सक्छौँ न चिउरा दिन सक्छौँ न रक्सी दिन सक्छौँ तर हुर्कदै गरेका तपाईँका ससाना छोराछोरीहरूको लागि सानो र सुनौलो भविष्य दिन सक्छौँ यति चाहिँ म बाचा गर्न सक्छु यति भए पुग्छ भने आउनुहोस् हामी सँगसँगै यात्रा गरौँ यो यात्रामा तपाईँ हामीलाई साथ दिनुहोला मलाई त धेरै गाह्रो छ टेलिभिजनमा काम गरिरहँदा हरेक दलका व्यक्ति र गलत क्रियाकलाप गर्ने नेतृत्वलाई खबरदारी गरेको छु मेरो आफ्नो भन्नु कोही पनि छैन पार्टीभित्र पनि परिवारवादलाई बन्देज गरिएको छ आफ्नो भन्नु कोही पनि बोकेको छैन आज नेपालको मूलधार सञ्चार माध्यमले पनि मलाई कहिले पनि आफ्नो मानेको छैन त्यसको मेरो आफ्नै दुःखहरू छन् त्यो दुःख कुनै दिन कुनै चौतारीमा बुझाउँदा बिसाउँदा यति हो कि यो क्षेत्रको श्रीवृद्धिका लागि संसारमै सबैभन्दा लामो डक सो सञ्चालन गरेर विश्व कीर्तिमान राख्ने राखेर आफ्नो देशको नाम र भगवान् गौतम बुद्धको नाम राख्ने अवसर पाएको थिएँ तर मलाई मेरो क्षेत्रले कहिले पनि त्यसको अलिकति मलाई हक लाग्ने जति पनि माया दिन सक्दैन अवसर पायो भने मलाई अपमानित गर्न अवहेलित गर्न खाना खानेको भात छोडेर पनि आउँछ मेरो आफ्नो भन्नु धेरै कोही छ भने तपाईँहरू मात्रै हो किनभने हरेक दलभित्र त्यस दलभित्रका व्यक्ति र विसङ्गतिभित्र बोलेको हुनाले हत्तपत्त म रुचाइने मान्छेमा पर्दिनँ कुनै न कुनै दल र कुनै न कुनै नेताको पारो बनेको छु आफ्नै क्षेत्र संसार क्षेत्रले पनि त्यति न्यानो माया गर्दैन अब मसँग बाँकी रहेको साहस के थियो र राजनीतिमा आउनुभन्दा अगाडि मैले धेरै सोचेँ
धेरै विचार गरे मैले कसलाई राखेको छु हर क्षेत्रको व्यक्तिका बारे कुरा गर्ने गरेको छु बाटाहरू कमजोर भने किन यसको बाटो बनाएको भएर कमजोर बाटो बनेको बीच हातैले उक्काएर देखाएको छु ती मान्छेहरूले मलाई किन साथ दिन्छन् होला तिनको परिवार आफन्त र कम्पनीले मलाई किन भोट हाल्छ होला म सोचिरहन्छु एउटा सुधार गृहमा नेपालीहरूलाई पिसाब तताएर राखेका ठाउँहरूमा गएर उनीहरूलाई उद्धार गरेर आएको छु तिनका मान्छेहरू आफन्तहरू कति सल्लाएका होलान् तिनले मलाई किन आफ्नो भन्ने होला मेरो भन्नु को छ भन्ने लागेको थियो एउटी चेलीलाई यौन दुराचार गर्नुको निमित्त कोठाभित्र राख्दा त्यो कोठा फोडेर जाँदा उनको आवाजलाई प्रतिनिधित्व गरेको थिएँ त्यस्ता कयौँ अधर्मीहरू छन् ती अधर्मीहरूले पनि मलाई के माया गर्छन् होला र म कसको सहारामा कसले भोट दिन्छ भनेर चुनावमा जाने होला मलाई बडो दुधार परेको छु तर आँट गरेर साहस गरेर तपाईँहरूको भर परेर राजनीतिक दलमा आएको छु मलाई आज तपाईँको मात्रै छ अरू कसैको पनि छैन आश भरोसा तपाईँको मात्रै छ अरू कसैको पनि छैन र तपाईँको आश र भरोसा भए मलाई कसैको आश भरोसा पनि चाहिँदैन मात्र तपाईँको साथ हौसला निरोस आज आम जनताबाट बाहिरिएर चुनावका माध्यमबाट र आफै गोड गोड भएर टुटेर फुटेर दलहरू टुक्रा टुक्रा भएर सानो भएका छन् सानो भएका दलहरू एक्ला एक्लै होइन मिलेर चुनाव लड्नका लागि आएका छन् हो बेटी जोगाउनको निमित्त देशमा अराजकता भयो भने न्याय जोगाउनको निमित्त संविधानको रक्षाको निमित्त आवश्यकता पर्दछ दलहरू मिल्नुपर्दछ गठबन्धन हुनुपर्दछ तर आम चुनावमा टुक्रा टाँक्री परेका पाँच पाँचवटा दल छ छवटा दल मिलेर एक भएर यसरी जनतामा जानु भनेको ठगी हो यसको ठगीलाई नेपाली जनताले अनुमोदन गर्नु हुँदैन एक्लै एक्लै आउनुपर्छ राजनीतिक दल राजनीतिक दल एक्लै एक्लै आउनुपर्छ 165 ठाउँमा अहिले हिसाब गरेको देखेको थिएँ मैले उनीहरूको गठबन्धनकै दाबी नै जोड्दाखेरि 233 त उहाँहरूको पुग्नु भएछ जबकि उहाँहरूलाई थाहा छ कति ठाउँमा जम्मा 165 चाहिन्छ भनेर अब उस्तै पऱ्यो भने यी सबै दल मिलेर आफूलाई जति सिट चाहिने हो संशोधन गरेर त्यति नै सिट संसदमा बढाउन समेत सक्नेछन् हामी होसियार हुनुपर्नेछ हामीले चाहेको परिवर्तनका बारेमा हामीले बारम्बार भन्दै आइरहेका छौँ विधिको शासन सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ आज हामीलाई राजनीति सिकेर आऊ भन्ने मान्छेहरूलाई म एउटा मात्र प्रश्न गर्न चाहन्छु एउटा नेपाली नागरिकले आफ्नो नेसनल आइडी राष्ट्रिय परिचय पत्र बनाउनको निमित्त रात रातभर कुन देशमा बस्नुपर्छ नागरिकलाई एउटा नागरिक परिचय पत्र नेसनल आइडी राष्ट्रिय परिचय पत्र दिनका लागि राजनीति सिक्नुपर्छ भने म जिन्दगीभरि त्यो राजनीति सिक्दिनँ नेपाली जनतालाई रात रातभर पुऱ्याउने नेपाली जनताले उपचार पाउने अस्पतालमा बिरामी र बिरामी कुरुवा भइमा सुत्ने बाथरुम पिसाब फेर्न गएको मान्छे बन्दा गरेर निस्किन्छ त्यसको बनाउने बाटो घाटो खाल्दै खाल्दा बनाउने बाटो बन्दै बन्दैन बन्यो भने एक वर्षमा भत्किन्छ त्यस्ता बाटोहरू बनाउने अनि त्यस्ता बाटो बनाउने मान्छेहरूलाई नेताहरूले संरक्षण गरेर राखिदिने अदालत यिनैलाई संरक्षण गर्ने ठाउँ बनिदिने अनि यसको राजनीति सिकेर अनि बल्ल हामी राजनीतिमा आउनुपर्ने हुँदैन यसपटक हुँदैन यो मङ्सिर 4 गते हामी राजनीति सिक्दै गरौँला सिक्दै गर्दा पनि यदि हेल्लाको राजनीति सिक्ने रहर हामीलाई छैन हामी कुनै बाध्यतामा पनि छैनौँ यसपटक यो बेटीको मेन स्विच अफ गर्ने अठोट गरेर हामी मैदानमा आएका छौँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू आज यो मञ्चमा उपस्थित हुनुभएका मानिसहरूलाई तपाईँले कति चिन्नु हो कति चिन्नु भएको छैन म जान्दिनँ तर यो देशले उहाँहरूलाई चिन्नुपर्दछ उहाँहरूलाई मात्र होइन उहाँहरू जस्ता त्यस्ता व्यक्तिहरूलाई चिन्नुपर्दछ जसलाई चिनिसकेपछि मात्र यो देश परिवर्तन हुन सक्छ शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा अभियान चलाएर विभिन्न पेसा र व्यवसायमा उत्कृष्टता हासिल गरेका मानिसहरू यसपटक चुनाव लड्नका लागि आउँदैछन् हामीले आफूले चिनेका मान्छेहरूलाई मात्रै टिकट दिएर देशमाथि अन्याय अत्याचार गर्ने बारेमा सपनामा पनि सोचेका छैनौँ यसर्थमा यहाँ उभिएका मानिसहरूलाई तपाईँले र अब आउन सक्ने सम्भावना भएका मानिसहरूलाई तपाईँले चिन्नुपर्ने हुन्छ तपाईँले चिन्नु भएन भने आफूले चिन्दै आएका देख्दै आएका भोग्दै आएका मानिसहरूलाई निरन्तर भोट हाल्नुभयो भने हाम्रो अभियान सफल हुन सक्दैन यसर्थमा हामी जनतालाई
जनता को सेवा नगर्ने मानिसलाई आफ्नो घण्टी चुनाव चिन्ह दिदै दिदैनौ घण्टी चुनाव चिन्ह दिइसकेपछि चिताएर पठाउने जिम्मा तपाईलाई लगाएका छौ यदि यदि हामीले घण्टी चुनाव चिन्ह दिएर पठाएका मानिसहरु प्रथम कलाचित उनले हामीलाई झुक्याएछन् भने तपाई नझुक्नु होला कुनै पनि राजनीतिक दलले आफ्नै उम्मेदवार सक्षम छैन भने भोट नदिनुहोस् भन्दैन तर म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतले यो मञ्चबाट उठेर भन्छु हामी सकेसम्म सक्षम इमानदार राष्ट्रप्रेमी मानिसलाई घण्टी चुनाव चिन्ह दिएर आउने चुनावमा पठाउँदै छौ प्रथम कलाचित हामी झुक्यौ भने हामी उसलाई चिन्ह जान्न पछि पर्यो भने तपाई पछि नपर्नु होला तपाई नझुकिनु होला अब तपाईले झुकिनु भयो भने 5 वर्षमा देशको धेरै बर्बादी हामीले हेर्न पर्ने हुन्छ यस अर्थमा उपस्थित सबै जनालाई म यही अनुरोध गर्न चाहन्छु कि आउने चुनावमा घण्टी चुनाव बाहकलाई पनि प्रश्न सोधेर मात्र भोट हाल्नु होला अन्य दलहरुका हकमा हामीले भन्नै पर्दैन पेसा व्यवसाय गर्ने मानिसहरुले आफ्नै पेसा व्यवसाय गर्न सकुन भन्ने पनि कल्पना गरेका छौ विदेशका ठूला ठूला व्यापारी व्यवसायीहरु संसारले चिनेका देशका एकमात्र अर्बपतिहरु समेत राजनीतिक दलमा पुग्न बाध्य भएका छन् त्यो तिनको रहर होइन तिनको बाध्यता हो एउटा मान्छेलाई अर्बपति भइसक्दाखेरि पनि दलको छाता चाहिने कस्तो संसार बनायौ हामीले सोच्नु पर्ने बेला आएको छ बाध्य भएर बच्नका लागि त्यहाँ आश्रय लिनुपर्ने अवस्था राजनीतिक दलहरूले पुर्याएका छन् तर हामीले परिकल्पना गरेको देशमा यो देशका व्यापारी व्यवसायहरूलाई कुनै अमुक दलले संरक्षण गर्ने होइन राष्ट्रको नीतिले संरक्षण गर्ने हो सरकारको नीतिले सुरक्षा दिने हो कुनै दलको छातामुनि गएर कुनै व्यापारी व्यवसायी विद्यार्थी कुनै पनि पेसा गर्ने रुख नपरोस् हामी त्यसको देशको परिकल्पना गरिरहेका छौँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू यो मञ्चमा यो खुला मञ्चमा आएर परिवर्तनको धेरै ठूलो सङ्घना गरिएको छ एउटा यस्तो बेला आएको थियो 62-63मा कि कुनै पनि पेसा व्यवसायमा लागेको मान्छेले आफ्नो पेसा व्यवसाय नभनेर सरासर मैदानमा उभिएको बेला आएको थियो किनकि व्यक्ति यदि मौलाएको थियो परिवर्तन यति जरुरी थियो न पत्रकार न लेखक न कलाकार न विद्वान न बुद्धिजीवी न कृषक न मजदुर सबैजना सडकमा उत्रिनु पर्ने अवस्था आएको थियो तर बेटीकीले यसरी जरो गाडेको छ कि अब बेला त्यही आएको छ हर क्षेत्र हर वर्गको मान्छेले यसपटक घण्टी बजाउनु पर्ने अवस्था आएको छ अब त्यो अवस्था आइसकेको हुनाले अब हामी सबैलाई आरामले बस्ने सुविधा छैन म आज एउटा मन खोलेर एउटा कुरा भन्न चाहन्छु राजनीतिमा आउने नआउने भन्ने बारे विगत लामो समयदेखि विचार विमर्श गर्दै आएको मान्छे हुँ यद्यपि राजनीतिबाट मात्र हस्तक्षेप हुन्छ र देश परिवर्तन गर्न सकिन्छ भन्ने आशयका मेरा 10 वर्ष अगाडिका भिडियोहरू यहाँहरूले युट्युबमा अहिले पनि हेर्न सक्नुहुन्छ होला त्यो हुटहुटी हिजैदेखि लागि आएको थियो तर यस बिचमा धेरै मानिसहरूसँग मेरो चर्चा धेरै मानिसहरूसँग मेरो कुराकानी सरसल्लाह नभएको होइन आज तपाईँले मिल्नुहोस् जसरी पनि मिल्नुहोस् भन्ने मान्छेहरूसँग मैले एकपटक होइन दुईपटक होइन पटक पटक कसैसँग दर्जनौ पटक बैठक गरेको छु तर बैठकको निष्कर्ष मिटिङको निष्कर्ष भेटघाटको निष्कर्ष एउटै निस्किन्छ कि अर्को भेटघाट कहिले गर्ने अब म त्यस्तो भेटघाटमा विश्वास राख्दिनँ यो दल मेरा लागि मेरो परिवारका लागि मेरा साथीका लागि मेरा सदस्यका लागि होइन तमाम ती परिवर्तन चाहने नेपालीहरूको लागि हो जो कोहीका लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टी खुल्ला रहेको छ खुल्ला भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोला राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि नेताले कसैलाई पनि टिकट खल्तीबाट दिँदैन सक्षम मान्छेले प्राइमेरी चुनाव जितेर उम्मेदवार हुन पाउने व्यवस्था छ आज सदस्यता लिएको साधारण सदस्यले भोलि पार्टीमा मसँग सभापतिमा चुनाव लडेर मलाई हराओस् म त्यस्तो मान्छेको खोजीमा रहेको छु विकास गरेका छौँ परिवारवादलाई निषेध गरेका छौँ एउटै परिवारको दुई वा त्योभन्दा बढी सदस्य पार्टीको एउटै समितिमा बस्न नसक्ने बनाएका छौँ तपाईँलाई अन्याय पर्दा तपाईँलाई अप्ठ्यारो पर्दा तपाईँलाई गाह्रो हुँदा तपाईँले आफ्नो जाने ठाउँ नै पाइन भन्दै मेरो रवि भाइ छ मेरो रवि दाई छ मेरो रवि छोरो छ मेरो रवि भतिज छ भनेर जसरी तपाईँ टेलिभिजनमा आउनुभएको थियो अब आउने मङ्सिर 4 मा तपाईँले हाम्रो टिमलाई नै विजयी गराउनु भयो भने तपाईँको जाने ठाउँ नै छ
Tapi jangan tahu ini samaan terbina, kesan tahu orang itu awasnya kan, nampar negeri, 24 jam dan negeri kusewa karena kesan, kendera harus tatah karena, kami tapi itu asuh khususnya tapi itu tahu mau ini song, yo mili, yang aku biar karena itu baca itu asal terbina, kesko ek sabda itu sama sama, tapi orang ini jadi pun mangan sabun desa, dukar annya yang apa nih kah, am dah juga di bawah ini juga, kesko halo, kesakar bonus hari. Suruhati dindeki ne istimewa terbar kotyo gate lagi, am sarwa sarwana kalagi, kholne pratibaddhata hamile gareka chhau, istimewa terbar kotyo dhoka janata kalagi, kholnu parcha, tyo kholne din hamile mangsir jagka rupma lieka chhau.